प्रधानमन्त्रीले केवल आफ्नो लहरमा चाहिँ बजेट ल्याउने र जबरजस्त बजेटलाई पास गर्नुपर्ने, संसदभित्र बजेटका बारेमा टीका टिप्पणी गर्न नपाइने खालका कुराहरू पनि उहाँले बेला बेला उठाउँदै आउनुभयो। उहाँले त्यो भारी मत उहाँले ल्याएको होइन नि, इमानदार कार्यकर्ता हैन, जनताले कम्युनिस्ट पार्टीलाई रोजेर दिएको भारी बहुमत हो। सामान्य अपराध होइन बलात्कार भनेको, यो सामान्य हिंसा होइन। त्यसकारणले महिला हिंसाको पनि अन्त गर्नुपर्छ भनेर ओली प्रधानमन्त्री भएको बेलामा हामीले डेलिगेसन गर्यौं। सबै केन्द्रीय समितिका महिलाहरू, स्थायी समितिका महिलाहरू सबै चाहिँ अब जिल्ला स्तरमा महिला संगठनका महिलाहरू लगेर गयौं। उहाँले कुरा सुन्दै जानुभयो, उहाँले प्रतिबद्धता जाहेर गर्नु त कहाँ छ, तिम्रो धेरै ट्याउट्याउ नगर्नुस्। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज म भिन्नै खालको कार्यक्रम ल्याएर तपाईहरुको माझमा उपस्थित भएको छु। साथै अहिलेको देशको अवस्था, अहिलेको देशको परिस्थितिको विषयलाई लिएर पूर्व शान्ति मन्त्री माननीय सांसद सत्य पहाडीज्यूसँगको कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद यहाँलाई। अहिलेको परिस्थितिको विषयलाई हेर्दा आम जनमाचहरू अन्योलमा परेको अवस्था छ। अब देशले कुन मोड लिन्छ, अब देशको स्थिति कस्तो हुन्छ भन्ने चिन्तामा छन् आम नागरिकहरू। हिजोका दिनमा तपाईहरुले जनयुद्ध कालमा धेरै संघर्ष दुःख गरेर गणतन्त्र आयो, गणतन्त्र यति सजिलै मासिने हो कि भन्ने पीडा पनि छ। अहिलेको अवस्थालाई देख्दा आम नागरिकले धेरै नबुझेका कुराहरू छन्। यसलाई कसरी बुझाउनुहुन्छ, के भन्नुहुन्छ यो अहिलेको अवस्थाको बारेमा? हजुर, पक्कै पनि यो बेला मुलुक एउटा संवैधानिक संकटबाट गुजिरहेको छ। एक प्रकृतिको चाहिँ असंवैधानिक कदम का कारणले जुन प्रकृतिको चाहिँ हठात ढङ्गले प्रतिनिधि सभाको विघटन गरियो, 5 वर्षसम्मको चाहिँ समय अवधि दिएर जनताले आफ्नो मत दिएका थिए। 5 वर्षसम्म पुरा टाइम देशको सामाजिक आर्थिक रूपान्तरणको अभियानमा लाग्ने म्यान्डेट सहित चाहिँ जनताले पठाएका थिए। त्यो अवधि पुरा नहुँदै प्रतिनिधि सभाको विघटन भएको छ। त्यो पनि असंवैधानिक तरिकाले, निरङ्कुश ढङ्गले र अलोकतान्त्रिक ढङ्गले एउटा आफ्नो फाँसीवादी चरित्रलाई चाहिँ उजागर चाहिँ गरिएको छ। र यसले यतिखेर निश्चित रूपमा पनि मुलुक एउटा सङ्कटबाट गुज्रिराखेको छ। र यो हजारौं शहीदहरूले बगाएको रगतबाट प्राप्त उपलब्धि हो यो संघीय लोकतान्त्रिक गणतन्त्र। यो सामान्य त्याग, बलिदान र समर्पणबाट प्राप्त भएको होइन। त्यसकारणले यसको रक्षा गर्नु जरुरी छ। जनताको त्यो चिन्ता छ। त्यही जनताको चिन्तालाई नै लिएर, ती चिन्तालाई चाहिँ सम्बोधन गरेर हामीले यतिखेर यो असंवैधानिक कदम चाहिँ अब फिर्ता हुनुपर्छ र यो असंवैधानिक कदमलाई सच्याइनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौं। र यो विषय चाहिँ सम्मानित अदालतमा पुगेको छ, सर्वोच्च अदालतमा पुगेको छ। र संविधानको रक्षक न्यायालयले संविधानको रक्षा गर्छ भन्ने पनि हामीले विश्वास गरेका छौं। र आम जनसमुदायलाई यो त्याग, बलिदान र समर्पणबाट प्राप्त संविधान र यो त्याग, बलिदान र समर्पणबाट प्राप्त यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको लागि यतिखेर हामी संघर्षमा छौं। यो संघर्षमा सबै आम जनसमुदायलाई सहभागी हुनको लागि पनि म अपिल गर्न चाहन्छु। एकदमै तपाईले भनेका कुराहरू जस्तो हिजोका दिनमा राणा कालमा जति पीडा आम नागरिकले सहनु पर्यो, त्यस्तै राज संस्था आयो, पञ्चायत लगायतका कुराहरू, यसलाई पछार्दै गणतन्त्र आएको हो हैन। गणतन्त्र ल्याउन धेरै संघर्ष गरेका छन्।
पहाड हिजोका दिनमा पहाडी भेगहरूमा जस्तो यहाँको घर पनि डोल्पा हैन एउटा एकदमै विकट ठाउँ जहाँ चाहिँ हिजोका दिनमा पैदल यात्रा गर्न कयौं दिन लाग्थ्यो जस्तो पूर्वी रुकुम जस्ता विभिन्न यस्ता विकट ठाउँहरू हैन यस्ता दुर्गम क्षेत्रहरूमा चाहिँ मोटर बाटो पक्कै पनि तपाईहरुले गणतन्त्र ल्याए लगत्तै तपाईको सरकार तपाईको कार्यकालमा नै यी व्यवस्थाहरू भए तर पनि कति कुरा अहिले चिन्ताको विषय पनि रहेछ सामाजिक सञ्जालहरुमा जसरी सामाजिक सञ्जालहरु हेर्दाखेरि हैन गणतन्त्र त आयो तर विकास भएन भन्ने कुरा आउँछ विकासका कुराहरू हेर्नु पर्दाखेरि जहाँ मोटर बाटो नपुगेका ठाउँहरुमा मोटर बाटो पुग्ने बित्तिकै पक्कै पनि विकास अवश्य पनि केही भएको जस्तो देखिन्छ र अटोमेटिकली विकासका कुराहरू बढ्दै गएको जस्तो देखिन्छ तर पनि जस्तो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ मलाई काम गर्न दिएन मलाई चाहिँ प्रेसर धेरै भयो भन्ने कुरा गर्नुहुन्छ यो विषयमा के भन्नुहुन्छ जस्तो तपाईहरुले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो एनालाइसिस गर्दै हुनुहुन्छ हैन उहाँले त्यो साहस राख्नु पर्यो हामीले पनि त्यही भनेका छौं व्यवस्था बदलिएको छ अहिलेको सरकारले चाहिँ अब त्यो जनताहरुको व्यवस्था बदलिए सँगसँगै जनताको अवस्था बदल्ने अभियान चलाउनु पर्छ भनेर नै संविधानमै चाहिँ एउटा समाजवाद उन्मुख राज्य व्यवस्था चाहिँ सञ्चालन गर्नको लागि संविधानले निर्देशन गरेको छ त्यो भनेको आम जनसमुदायहरुको जीवनलाई रूपान्तरण गर्ने हो आम जनसमुदायको जीवनलाई रूपान्तरण गर्ने हो जनताको जीवनलाई रूपान्तरण गर्ने जनताका निवेका चुलाहरू बाल्ने र चाहिँ अब चुहिएका छानाहरू फेर्ने यो प्रतिबद्धताका साथ चाहिँ हामी प्रतिनिधि सभामा आएका थियौं बेला बेलामा हामीले प्रतिनिधि सभा भित्र नीति तथा कार्यक्रम आउँदा बजेट आउँदा र विभिन्न ऐन कानूनहरू निर्माण हुँदा र विधि विधानमा छलफल हुँदा हामीले उठायौं विषयहरू र जनताको जीवनस्तरलाई परिवर्तन गर्ने र अवस्थालाई परिवर्तन गर्ने खालका कार्यक्रमहरू बनाउनु पर्छ र ती कार्यक्रमहरूलाई लागू गर्नको लागि कार्यान्वयनकारी चाहिँ ऐन कानूनहरू निर्माण गर्नुपर्छ भनेर हामीले संसदमा पनि धेरै विषयहरू उठायौं बेला बेलामा हामीले बजेटहरू पारित गर्दाखेरि बजेट आउँदाखेरि हामीले समाजवाद उन्मुख अर्थतन्त्रलाई आधारित राखेर बजेटहरू आउनुपर्छ भनेर पनि हामीले छलफल गर्यौं तर प्रधानमन्त्रीले केवल आफ्नो लहरमा चाहिँ बजेट ल्याउने र जबरजस्त बजेटलाई पास गर्नुपर्ने संसद भित्र बजेटका बारेमा टीका टिप्पणी गर्न नपाइने खालका कुराहरू पनि उहाँले बेला बेला उठाउँदै आउनुभयो र संसद भित्र बोल्ने सांसदहरूलाई बोलाउने र संसदलाई आफूले जे भन्यो त्यही चाहिँ स्वीकार गर्ने खालले चाहिँ बोल्नुपर्छ भन्ने प्रकृतिका पनि उहाँका आवाजहरू हामीले पाउँदै गयौं र हामीले यो चाहिँ सरकारको नेतृत्व गरिराखेको पार्टीको एउटा क्रियाशील कार्यकर्ता हुनुको हिसाबले हामीले जनतालाई चाहिँ एउटा नयाँ आवाज दिनुपर्छ भन्यौं उहाँले आफैले पनि यसको लागि चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर हामी अघि जाँदै छौं भन्ने कुरा पनि गर्नुभयो यसको निमित्त राजनीतिक स्थिरता आवश्यक छ भन्ने कुरा पनि उहाँले बारबार राख्दै आउनुभयो तर भित्र भित्र उहाँले अस्थिरताका क्रियाकलापहरू गर्दै जानुभयो र उहाँले प्रतिनिधि सभा भित्र उठेका प्रश्नहरूलाई चाहिँ प्रश्नहरूको उत्तर दिने हिम्मत राख्नु भएन र हठात ढंगले चाहिँ प्रतिनिधि सभाको उहाँले विघटन गर्नुभयो यी धेरै कामहरू चाहिँ भइराखेका थिए म आफै पनि बेला बेलामा भेट्ने गर्थे र कर्णालीका जनताहरू दुर्गम पिछडिएका जनताहरू उत्पीडित वर्गका बारेमा मैले कुरा उठाउँथे उहाँले शंकाका कुरा ल्याएर टार्नुहुन्थ्यो कहिलेकाहीँ चाहिँ बाटो बनाउँदा रोडहरूका कुरा गर्दा र सीमानाहरू जोडेर अन्तर्राष्ट्रिय मार्गहरू निर्माण गर्ने कुरा गर्दा उहाँले चाहिँ अब हाइटका कुरा गरेर जनसंख्याको कुरा गरेर अनि उहाँले राज्यलाई कति फाइदा हुन्छ भन्ने प्रकारका चाहिँ प्रश्नहरू उठाएर उहाँले टार्नुहुन्थ्यो त्यसकारणले मलाई कस्तो लाग्छ भने यो मुलुकमा प्रतिनिधि सभा गठन भइसकेपछि एउटा आम अभियान सुरु भएकै हो सुरु गर्न खोजिएको हो तर उहाँले जनताको जीवनलाई छुने प्रकारको कार्यक्रमहरू ल्याउँदा गर्दा मन्त्रीहरूलाई उहाँले हात बाँधेर राख्नुभयो संसदहरूलाई उहाँले बोल्नै दिनु भएन
जुन जुन जिल्लाहरूबाट चाहिँ म्यान्डेट लिएर सांसदहरू आउनु भएको थियो सबैतिर समानुपातिक समावेशी र एउटा सामाजिक एउटा सुरक्षा सहितको र यो सबैलाई हुने खालले चाहिँ बजेट विनियोजन गर्ने खालले चाहिँ नसोचेर उहाँले चाहिँ आफ्नो मनमानी ढङ्गले आफ्नो निर्वाचन क्षेत्रमा बढीभन्दा बढी चाहिँ अब योजनाहरू थुप्र्याउने र आफूले भनेका आफ्ना गुणगान गाएका मान्छेहरूका जिल्लाहरूमा निर्वाचन क्षेत्रमा चाहिँ बजेटहरू थुप्र्याउने खालले यस्तो प्रकारले चाहिँ अब विभेदकारी रूपमा उहाँले बजेट पारित गर्ने ल्याउने गर्नुभयो। म आफै पनि अर्थ समितिमा थिएँ। अर्थ समितिमा हामीले बार बार कुरा उठायौँ, सामाजिक न्यायको आधारमा बजेट ल्याइनुपर्छ। उत्पीडित क्षेत्रहरू छन्, उत्पीडित वर्गहरू छन्, तिनीहरूलाई टार्गेट गरेर ल्याइनुपर्छ। आम बेरोजगार चाहिँ युवाहरू छन्, युवाहरू देशभित्र चाहिँ रोजगार पाएका छैनन्। त्यसले गर्दा सक्षम युवा शक्ति पनि पलायन विदेश पलायन हुनु परिराखेको छ। यो प्रकृतिका कार्यक्रम ल्याउनुस् भनेर हामीले बार बार सुझावहरू दियौँ। थुप्रै विज्ञहरूले सुझावहरू दिनुभयो। मुलुकलाई यसरी समृद्ध गर्न सकिन्छ, यसरी अगाडि बढाउन सकिन्छ, यसरी चाहिँ आम नेपालीहरू सुखी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ भनेर पनि थुप्रैले रोड म्यापहरू दिनुभयो, प्लानिङहरू दिनुभयो। तर ती सबै उहाँले कन्टेनरमा थन्काएर केवल आफ्ना लहरका योजनाहरू निर्माण गर्नुभयो। हरेक मन्त्रालयका कार्यक्रमहरू आफ्नो मनमानी ढङ्गले मात्रै निर्माण गर्नुपर्ने। तपाईहरूले पनि सुन्नुभयो होला, शिक्षा मन्त्रालय, वन मन्त्रालय, कृषि मन्त्रालयका मन्त्रीज्यूहरूले बजेट आउँदै पत्रकार सम्मेलन गरेर यी हाम्रा कार्यक्रममा परेका थिएनन्, तर हठात ढङ्गले आफ्नो मनमानी किसिमले चाहिँ यस्ता प्रकारका कार्यक्रमहरू बजेटमा राखियो र मन्त्रालयहरूलाई चाहिँ बदनाम गर्ने चाहिँ अब कामहरू गर्न खोजियो भन्ने कुरा पनि विडम्बनापूर्ण ढङ्गले चाहिँ मन्त्रीहरूले पत्रकार सम्मेलन गरेर चाहिँ सार्वजनिक गर्नु पर्यो। तपाईले शिक्षाकै विषयलाई हेर्नुहुन्छ भने सबै शिक्षा, स्वास्थ्य, शिक्षा र सुरक्षा, रोजगारी चाहिँ मौलिक अधिकारको रूपमा संविधानमा लेखिएको छ। यो प्रकारले यो सरकारले मौलिक अधिकारमा लेखिएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि ऐन निर्माण भएको छ। ऐन निर्माण भएको छ। त ती ऐनहरूलाई चाहिँ कार्यान्वयन गर्ने प्रकारको बजेट ल्याउनु पर्यो, त्यस्तो खालका चाहिँ मेकानिजमहरू निर्माण गर्नु पर्यो। र हामीले भन्यौं यो गर्दाखेरि सङ्घले चाहिँ एउटा सही नीति निर्माण गर्ने, सङ्घले सही चाहिँ अब बजेट नीति कार्यक्रमहरू ल्याउने र प्रदेशहरूलाई चाहिँ एउटा अधिकार प्राप्त चाहिँ एउटा निकाय बनाएर स्थानीय निकायसम्म चाहिँ सामाजिक न्यायको आधारमा बजेट विनियोजन गरेर विकासका कार्यक्रमहरूलाई अगाडि बढाउँ भनेर हामीले प्रस्ताव गर्यौं। जस्तो अहिले अन्यलमा परिरहेको जस्तो छ नेकपाको ओरिजिनली बुझ्नु पर्दाखेरि अध्यक्ष को भन्ने छ। जस्तो म त भारी बहुमतका साथमा आएको अध्यक्ष हो, म पहिलो अध्यक्ष हो भनेर केपी ओलीज्यूले भन्नुहुन्छ भने यता प्रचण्डज्यूले चाहिँ होइन म नै हो, आधिकारिक मैले भनेका कुराहरू चाहिँ आधिकारिक हुन् भन्ने कुरा छ। यो विभाजन यो चाहिँ यो झै झगडा चाहिँ के हो र अहिले प्रवक्ता पनि दुईवटा विज्ञप्ति पनि दुईवटा निस्किनु पर्ने। अब के भन्नुहुन्छ, यसलाई कसरी पुष्टि गर्नुहुन्छ? के भन्नुहुन्छ? कुरा जसले जनमतको करत गर्नु चाहिँ त्यो हास्यास्पद हो के हैन, किनकि उहाँले त्यो भारी मत उहाँले ल्याएको होइन नि, इमानदार कार्यकर्ता हैन, जनताले कम्युनिस्ट पार्टीलाई रोजेर दिएको भारी बहुमत हो, 2/3 बहुमत हो अझ हैन। त्यो उहाँको लहरले आएको होइन, तर त्यही 2/3 बहुमतलाई उहाँले कदर गर्न सक्नु भएन, जनताको अभिमतलाई कदर गर्न सक्नु भएन। जनतासँग मैले सत्ता बुझाएँ भनेर उहाँले नारा लगाउन पठाउनु भएको छ आफ्ना कार्यकर्ताहरूलाई। अबको 10 वर्ष केपी ओलीको भनेर नारा लगाउन पठाउनु भएको छ। उहाँको चाहिँ महत्त्वाकांक्षा के हो भन्ने कुरा त सडकमा छताछुल्ल ढङ्गले असरल प्रकृतिले देखिन्छ नि। त्यहाँ भनेपछि उहाँको के बहुमतको कुरा? उहाँसँग कति केन्द्रीय सदस्य छन् हैन? 2/3 केन्द्रीय सदस्य हामीसँग छन्। 2/3 केन्द्रीय सदस्यहरू संविधानको रक्षाको पक्षमा उभिनु भएको छ। 2/3 केन्द्रीय सदस्यहरू संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, आम जनताले बगाएको रगत पसिना र यो इतिहासको रक्षा गर्ने कुरामा चाहिँ प्रतिबद्ध छन्।
तपाईले देखिसक्नु भयो नि, भर्खरै मात्र हाम्रो केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठकमा 2/3 बहुमत केन्द्रीय सदस्यहरू चाहिँ यो यो व्यवस्थामाथिको कु र असंवैधानिक कदमको विरुद्धमा हुनुहुन्छ उहाँहरू। र हामीले त अझ भन्यौं, उहाँले त यस्तो कदम चाहिँ चाल्ने मान्छेले, यत्रो 2/3 बहुमत जनताले कम्युनिस्ट पार्टीलाई रोजेको छ, नेकपालाई रोजेको छ, यसको कदर गरेर जनताको जीवन स्तर परिवर्तन गर्ने मसक्कै लागेर आँटेर उहाँले कार्यक्रम बनाउने र त्यतातिर प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने हो नि। उहाँले आफूलाई संसदभित्र आलोचना गरे भन्ने आधारमा उहाँले चाहिँ प्रतिनिधि सभा नै विघटन गरिदिने सोच्नुभयो उहाँले। हैन, त्यो प्रकारको असहिष्णुता, त्यो प्रकारको दम्भ, त्यो प्रकारको चाहिँ एउटा फाँसीवादी चरित्र उहाँमा देखिन्छ। उहाँ त कम्युनिस्ट भन्न लायक पनि हुनुहुन्न उहाँ त, किनकि उहाँभित्र कम्युनिस्ट चरित्र छैन। यो हिसाबले हेर्दा उहाँसँग न त बहुमत छ न त 2/3 बहुमत छ। तपाईहरुले नाटक देख्नु भएन? 1149 को चाहिँ अब केन्द्रीय सदस्य पछि थप्ता पारेर वडा अध्यक्षमा हारेका, वडा सदस्यमा हारेका मान्छेहरूलाई मन्त्री बनाएर उहाँले सत्ताको दुरुपयोग गरिराख्नु भएको छ। जनताका आँसु पसिनाबाट जम्मा भएको राजस्वको दुरुपयोग गरिराख्नु भएको छ उहाँले। हैन, बालुवाटारमा बैठक बसालेर दुनियाँलाई चाहिँ लोभ लालसा बाँडेर, पद प्रतिष्ठा बाँडेर उहाँले कतिलाई के बनाइदिन्छु, कतिलाई के बनाइदिन्छु, कतिलाई मन्त्री बनाइदिन्छु, कतिलाई संवैधानिक नियुक्तिमा राखिदिन्छु, सारा देशमै चाहिँ अब खर्लप्पै मिल्छु भन्ने कुरा देखाइरहनु भएको छ नि त। उहाँको त्यो दम्बलाबाट चाहिँ आजित भएर साथीहरू चाहिँ गएका साथीहरू फर्किनु भएको छ। अहिलेसम्मको रेकर्डमा हेर्दा 40 भन्दा बढी साथीहरू फर्किसक्नु भयो। अहिले पनि अझ म भन्छु, त्यहाँभित्र रहनुभएका थुप्रै चाहिँ परिवर्तनको पक्षमा, यो व्यवस्थाको पक्षमा, हजारौं हजार शहीदहरूले रगत बगाएर प्राप्त गरेको चाहिँ यो व्यवस्थाको पक्षमा, यो संविधानको पक्षमा, यसको रक्षार्थको निमित्त जसले चिन्ता गरिराख्नु भएको छ, म त उहाँहरूलाई अझै फर्किनुस् भन्छु। किनकि भोलि तपाईहरुले नि बोल्नु हुनेछ त्यो कुराहरू। तपाईले जुन कुरा चित्त बुझ्दैन, उहाँको त्यो फाँसीवादी चरित्र, उहाँको चाहिँ अराजक प्रवृत्ति, उहाँको मनमानी प्रवृत्ति जब झल्किनेछ त्यसलाई तपाईहरुले चाहिँ कमेन्ट गर्नुहुनेछ। कमेन्ट गरेको भोलिपल्ट उहाँले याक्नु हुनेछ। हामीले पनि त्यो अनुभूति गरेका छौं। उहाँको सडकमा गुणगान गाउने मान्छेहरूलाई उहाँले जे पनि बनाइदिनुहुन्छ। जस्तो सुकै अपराध गरोस्, जस्तो सुकै चाहिँ अब गल्ती गरोस्, त्यसलाई ढाकछोप गरेर उहाँले चाहिँ सच्चा मान्छेको रूपमा अंगीकार गरिदिनुहुन्छ। उहाँमा त्यो चरित्र छ। त्यो चरित्र त कम्युनिस्ट चरित्र होइन नि। त्यसकारणले मैले साथीहरूलाई भन्न चाहन्छु कि अझै पनि बेला छ। उहाँले जो अझै 1400 1500 बनाउँदै हुनुहुन्छ भन्ने छ। सबलाई केन्द्रीय सदस्यहरू बनाइदिनु भएको छ उहाँले। हैन, त्यो त देखिन्छ नि। उहाँसँग केन्द्रीय सदस्य बहुमत भएको भए त चारैतिर चारेर उहाँलाई केन्द्रीय समितिका सदस्य बनाउनु पर्ने नौबत त आउँदैन थियो नि त। त्यसकारणले म भन्छु, उहाँलाई नेकपा आधिकारिक पार्टी हामी हो भन्ने अधिकार छैन। उहाँको एउटा झुण्ड हो, उहाँको एउटा समूह हो। त्यसकारणले उहाँको एउटा समूह र उहाँको एउटा झुण्डले आधिकारिक चाहिँ अब नेकपा हामी हौं भन्ने अधिकारै राख्दैन। हैन, तपाईलाई थाहा छ निर्वाचन आयोगले नि 2/3 बहुमत केन्द्रीय सदस्यहरू जता छन् त्यो आधिकारिक पार्टी हुन्छ भन्ने कुरा आवाज देखाइसकेको अवस्था छ। र हामीले पनि निर्वाचन आयोगलाई हामीले अनुरोध गरेको छौं, आह्वान गरेको छौं, यो सबै संवैधानिक कुराहरूलाई, यो संविधानको रक्षा गर्नुस्। तपाईहरु पनि संविधानमा उल्लेख भए अनुसारको 2/3 बहुमत केन्द्रीय सदस्य जता हुनुहुन्छ त्यो पार्टी नै आधिकारिक पार्टी हुन्छ। त्यसलाई चाहिँ अब पारित गर्नको लागि, त्यसलाई चाहिँ अब स्वीकार गर्नको लागि म सबैसँग म चाहिँ अनुरोध पनि गर्न चाहन्छु। किनकि यो संविधानको व्यवस्था हो। अहिले संविधानलाई चाहिँ संविधानको मर्म र भावनालाई चाहिँ हत्या गरेर संविधानलाई चाहिँ सिद्ध्याउने प्रयत्न चाहिँ उहाँले गर्नु भएको छ। अझै पनि हामीले सुनिराखेका छौं। उहाँले संविधानको मर्म भावना विपरीत, यो व्यवस्थाको मर्म र भावना विपरीत, यो व्यवस्थालाई कु गर्ने, यो व्यवस्थालाई कोल्याप्स गर्ने योजना बनाउँदै हुनुहुन्छ। उहाँले बाहिर धम्काउँदै हुनुहुन्छ सबैलाई। प्रदेश सभा पनि म विघटन गरिदिन्छु, प्रदेश पनि म कोल्याप्स गरिदिन्छु, म यो संघीयता सबै ध्वस्त पारिदिन्छु भनेर चाहिँ एउटा मैमत्त ढंगले चाहिँ उहाँले चाहिँ अराजनैतिक ढंगले र अवैधानिक ढंगले, असंवैधानिक ढंगले, अराजक ढंगले
उहाँले चाहिँ अभिव्यक्त गरिराख्नु भएको छ। कुनै पनि हालतमा त्यो झुन्ड आधिकारिक पार्टी हुनै सक्दैन। म सुरुको फेसमा जान चाहे, जस्तो 5 वर्ष तपाईहरुलाई सुम्पेको थियो जनताहरूले, हैन? देशमा विकास होला, गणतन्त्र आइसकेपछि चाहिँ देशले नयाँ मुहार फेर्छ कि भन्ने आशा थियो। यो बीचमा लडाईले गर्दा देश सिद्धिएको महसुस गरिरहेछन् अहिले। सुरुमा हजुरहरुका योजना के थिए? कसरी चाहिँ जस्तो गणतन्त्र आइसकेपछि के गरौँला भन्ने थियो, जस्तो तपाईका भनाइअनुसार काम गर्न पाइएन, हामीले लगेका कुराहरू कहिले पनि पारित भएनन् भन्ने कुरा गर्नुभयो, हैन? त्यो कुराले गर्दाखेरि सुरुमा तपाईहरुको योजना के थिए, यो विषयमा अलिकति भनिदिनुस् न। अब हामीले प्रतिनिधि सभामा धेरै कुराहरू बोलेका छौं, सार्वजनिक ढंगले रेकर्डेड पनि छन् र सार्वजनिक पनि भइसकेका छन्। विशेष गरेर यो मुलुकलाई चाहिँ समाजवाद उन्मुख मुलुकको रूपमा चाहिँ रूपान्तरण गर्ने र आम मजदुर, किसान र गरिब निमुखा हरुवा चरुवाहरूको दिनलाई माथि उठाउने हाम्रो चाहिँ एजेन्डा थियो। घाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षालाई मौलिक अधिकारमा रूपान्तरण गर्ने र मौलिक अधिकारमा कार्यान्वयन गर्ने हाम्रो सपना थियो। मुलुकमा भइराखेको राजनीतिक अस्थिरताले गर्दा मुलुकमा चाहिँ भौतिक पूर्वाधार निर्माण लगायतका चाहिँ दीर्घकालीन योजनाहरू र मुलुकलाई चाहिँ अब सुसज्जित गराउने कार्यक्रमहरू सम्पन्न हुन सकिराखेका थिएनन्। राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि थुप्रै ठाउँहरूमा चाहिँ विकास चाहिँ अवरुद्ध भइराखेको थियो। कृषिको सेक्टरमा, उद्योगको सेक्टरमा, आर्थिक आय आर्जनको सेक्टरमा, पर्यटनको सेक्टरमा, ऊर्जाको सेक्टरमा, यी सबै सेक्टरमा चाहिँ मुलुकलाई समृद्ध बनाउने प्रकृतिका योजनाहरू निर्माण गरेर मुलुकलाई चाहिँ अगाडि बढाउने हाम्रो योजना थियो। र केही वर्ष भित्रमा नेपालमा चाहिँ नेपाललाई चाहिँ अँधेरो मुक्त गराउने हाम्रो चाहिँ अब प्रतिबद्धता थियो। आम जनसमुदायलाई रोजगारीको व्यवस्था गरेर सामाजिक जीवन स्तरलाई चाहिँ माथि उठाउने र सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरेर मुलुकलाई समृद्ध बनाउने हाम्रा एजेन्डाहरू थिए। विशेष गरेर सधैँ चाहिँ सत्ताको मुनि रहिराखेर विभेदको थिचोमिचोमा परेर अन्य अत्याचारमा परेको वर्ग, उत्पीडित क्षेत्र, वर्ग, लिङ्ग र समुदायलाई एउटा मुक्त गर्ने र त्यो समुदायलाई पनि यो मेरो राज्य हो, यो मेरो मुलुक हो, यो मेरो देश हो भन्ने चाहिँ भित्रैबाट अनुभूत गराउने चाहिँ हाम्रा एजेन्डाहरू थिए र अहिले छन्। हाम्रा एजेन्डाहरू अझै सकिएका छैनन् र हामीले त्यो एजेन्डाहरू पूरा गर्ने अभियानमै छौं। हामी कसैले असंवैधानिक कदम चाल्दैमा हामी यो अभियानमा चाहिँ रोकिन्छौं भन्ने कुरा होइन। त्यस्तै प्रकृतिले कृषिलाई चाहिँ उद्योगमा रूपान्तरण गरेर आम युवाहरूलाई कृषि रोजगारीमा चाहिँ समावेश गराउने र विदेशमा पलायन भएका युवाहरूलाई स्वदेशमा चाहिँ आउन आह्वान गर्ने र विदेशबाट चाहिँ सिकेर आएका चाहिँ अब कला सिपहरूलाई चाहिँ देशको समृद्धिको लागि लगाउने हाम्रो चाहिँ अभियान थियो। थुप्रै विद्यार्थीहरूले पढिराखेका छन्, थुप्रै मेन पावरहरू छ। तपाईहरुले देख्नु भएको छ विश्वको चर्चित चाहिँ अब सक्षम जनशक्ति हाम्रो नेपालबाटै उत्पादन भएको छ। डाक्टरको क्षेत्रमा, इन्जिनियरको क्षेत्रमा, ओभरसियरको क्षेत्रमा, अन्य रिसर्चका सेक्टरहरूमा हाम्रो युवाहरू यति धेरै सक्षम छ। तर त्यो सक्षम जनशक्तिले देशभित्र काम पाइराखेको अवस्था थिएन र देशभित्रै चाहिँ उनीहरूलाई काम दिने र मुलुकलाई चाहिँ एउटा ठूलो रिसर्च गरेर एउटा ठूलो चाहिँ अब उत्पादनको एउटा सेन्टर बनाउने चाहिँ हाम्रो सपना थियो र हाम्रो प्रतिबद्धता पनि थियो। त्यो कामहरू हामी सुरुवात गर्दै थियौं र त्यो सुरुवात गर्ने चाहिँ हामी पक्षमा थियौं। वनको सेक्टरमा वनलाई एउटा रोजगारी र एउटा चाहिँ समृद्धिको चाहिँ आधार बनाउने हाम्रो उद्देश्य थियो। पर्यटनलाई हामीले थुप्रै लाखौं लाख चाहिँ अब पर्यटकहरूलाई नेपालमा भित्र्याउने र विश्वकै एउटा नमुना पर्यटकीय चाहिँ स्थलको रूपमा चाहिँ मुलुकलाई विकास गर्ने हाम्रो चाहिँ अब प्रतिबद्धता थियो। त्यस्तै प्रकृतिले हाम्रो हाइडो, हर्बो र प्राकृतिक सम्पदा हाम्रो नेपालको जतिको छैन। मैले जहिले नि भन्ने गर्थे, अरु मुलुकहरू आकाशबाट हेर्दाखेरि राम्रा देखिन्छन्, हाम्रो मुलुक धरतीमा टेक्दाखेरि राम्रो देखिन्छ, हाम्रो मुलुकको माटो नै राम्रो छ, हाम्रो मुलुकको चाहिँ धरती नै राम्रो छ भन्ने मैले गर्थे। यो धरतीलाई हामीले सजाउने हाम्रो सपना थियो र त्यो किसिमले चाहिँ हामीले योजनाहरू बनाइराखेका थियौं र त्यो किसिमको चाहिँ अभियान हामीले सञ्चालन गर्ने हाम्रो उद्देश्य थियो र हाम्रो छ। र यो उद्देश्य चाहिँ
गलत राजनीतिक नेतृत्वको कारणले गर्दा गलत देशको चाहिँ अब सरकारको नेतृत्वको कारणले गर्दाखेरि यो पुरा हुन चाहिँ सकिराखेको अवस्था थिएन र हामीले जोड चाहिँ गरिराखेका थियौँ। भनेपछि बारम्बार तपाईहरुले जोड गरिराख्या हो यो देश विकास नहुनुको कारण यो आपसी विवादका कारणले गर्दा हो के भन्नुहुन्छ? राजनीतिक अस्थिरताकै कारणले गर्दा हो। अहिले पनि यो वा त्यो रूपमा व्यक्तिगत इगोलाई आधार बनाएर चाहिँ राजनीतिक अस्तव्यस्तता सिर्जना भएको छ। लिडरशिपमा भएको राजनीतिक इगो, यो इगो प्रधानमन्त्रीमै देखियो। यो इगो सत्ता सञ्चालनको नेतृत्व गरिराखेको पार्टीको एउटा अध्यक्षको हैसियतले उहाँले गम्भीर भएर संवेदनशील भएर सोच्नेमा आफ्नो इगो पूरा गर्ने दिशातिर उहाँ लाग्नुभयो। यस्ता प्रकृतिका गैर जिम्मेदार चाहिँ मान्छेहरूका कारणले गर्दाखेरि नै मुलुक बेला बेलामा चाहिँ मुलुकका सपनाहरू, मुलुकभित्र चाहिँ जागेका चाहिँ इच्छा र आकांक्षाहरू मर्दै जाने गरेका छन्। अब यी इच्छा र आकांक्षा यस्ता गलत मान्छेहरूलाई चुनेर चाहिँ अब मर्न दिनु हुँदैन भन्ने चाहिँ हाम्रो प्रतिबद्धता छ। हामीले थाहा पाएनौँ केपी ओलीको यो प्रकृतिको अराजक उद्दण्डता थियो त हामीले त्यो बेला थाहा पाउँथ्यौँ त? कुनै पनि हालतले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बन्ने अवस्था हामी सिर्जना गर्न दिँदैन थियौँ। त्यो कारणले म एउटा नेकपाको एउटा इमानदार कार्यकर्ता हुनुको हिसाबले जनता सामु म माफी पनि माग्न चाहन्छु। अब सचेत हिसाबले यस्ता मान्छेहरूलाई चुनिने छैन, अब यस्ता मान्छेहरूलाई आउन दिइने छैन। त्यसैले संविधानले व्यवस्था गरेको छ कुनै पनि लडमा प्रतिनिधि सभा विघटन गर्न नपाइने, प्रतिनिधि सभा संघीय संसद विघटन गर्न नपाइने व्यवस्था चाहिँ संविधानले गरेको छ। बेला बेलामा यस्ता कुहरू दोहोरिँदै गर्ने त्यो प्रकृतिको कु अहिलेको होइन, त्यो भन्दा अझ गम्भीर छ। हिजोका इतिहासमा भएका कुहरू भन्दा अहिलेको चाहिँ केपी ओलीले गरेको कु अझ गम्भीर प्रकृतिको छ। यो सत्तामाथि, यो व्यवस्थामाथि, यो पुरै मुलुकमाथि चाहिँ भएको चाहिँ यो कु हो। र उहाँको चाहिँ यो चाहिँ अब एउटा निरङ्कुश कदम, यो फाँसीवादी कदम चाहिँ उहाँले विभिन्न प्रतिक्रियावादीहरू र यो मुलुकलाई स्वतन्त्र, एउटा चाहिँ सार्वभौम, एउटा आत्मनिर्भर, एउटा विकसित र समृद्ध नबनोस् भन्ने चाहिँ शक्तिहरूको गठजडका आधारमा उहाँले चाहिँ यो गर्नुभएको छ। यो एउटा गम्भीर प्रकृतिको चाहिँ कमजोरी गर्नुभएको छ। यस्ता कमजोरी गर्ने मान्छेहरूलाई देशका सच्चा नागरिक भन्न पनि लाज लाग्ने अवस्था भएको छ। यस्ता मान्छेलाई चुनेर धेरै ठुलो गल्ती गरिएको छ र यो गल्तीलाई सच्याउने चाहिँ संविधानले आधार दिएको छ र संविधानको रक्षक सम्मानित चाहिँ सर्वोच्च अदालतले अवश्य पनि यो चाहिँ अब कमजोरीलाई चाहिँ सच्याउने छ भन्ने हामीले विश्वास गरेको छौँ। र आम जनसमुदायलाई म यो भन्न चाहन्छु, निराश हुने बेला छैन। संविधानलाई बचाउनको लागि, यो व्यवस्थालाई बचाउनको लागि, यो मुलुकलाई बचाउनको लागि, यी फाँसीवादीहरूबाट बचाउनको लागि अब हामी एक प्रकृतिले उत्साहजनक ढङ्गले चाहिँ हामीले यसका विरुद्ध चाहिँ डट्नु पर्नेछ, लड्नु पर्नेछ। र म त अझ भन्छु, चामल भित्रका बियाहरू छानिएका छन्, यी बियाहरूलाई चाहिँ सके केलाउनु पर्छ, नसके मिल्काउनु पर्छ भन्ने कुरा म जनतासँग आह्वान गर्न चाहन्छु। तपाईँ पूर्व शान्ति मन्त्री पनि हैन, जस्तो देशमा यहाँले हेरिरहनु भएको छ, बालबालिका लगायत महिला हिंसा बढ्ने क्रम जारी नै छ। यसको समाधान चाहिँ के होला, कसरी रोक्न सकिएला? यहाँले हेर्नु भएको छ 2-3 वर्षीय बालिकाहरूलाई करनी गर्ने, हत्या गर्ने यस्ता खालका केस दिन प्रतिदिन सुन्नमा आइरहेका छन् र हेरि पनि रहनु भएको छ होला। अब यसलाई चाहिँ कसरी शान्त गर्न सकिन्छ, के भन्नुहुन्छ यो विषयमा? हजुर, मैले आफ्ना धारणाहरू धेरै सार्वजनिक पनि गर्ने गरेको छु। म एउटा अभियानमा पनि लागेको छु, एउटा प्रारम्भिक बाल विकासको अभियानमा छु म। किनकि हाम्रो मुलुकमा मान्छेहरू आमाको गर्भबाट मान्छे भएर जन्म नपाउने अवसर चाहिँ छैन, थिएन। त्यसकारणले एउटा कुरो के हुन्छ भने विज्ञानले नै यो साबित गरेको छ, धेरै मुलुकहरूले पनि यो रिसर्च पनि गरेका छन्। प्रारम्भिक बाल विकासमा जहाँ जहाँ चाहिँ अब राज्यले लगानी गरेको छ त्यहाँ त्यहाँ धेरै सक्षम नागरिकहरू पैदा भएका छन् र मुलुकलाई समृद्ध गर्ने दिशातिर लागेका छन्। र त्यो तथ्याङ्कले के भन्छ भने मुलुकले लगानी गरेको $1 बराबर $17 चाहिँ मुलुकलाई चाहिँ बेनिफिट हुन्छ अरे, 17 देखि $27 सम्म चाहिँ बेनिफिट हुन्छ अरे। यो प्रकृतिको चाहिँ अब
योजनाहरू हामी लिएर संसदमा पनि हामीले छलफल गर्यौं र यस्ता प्रकृतिका सामाजिक अपराधका घटनाहरू घटिरहेका छन्। सामाजिक अपराधका घटनाहरूलाई रोक्नको लागि पहिलो कुरो चाहिँ मनोवृत्तिबाटै अन्त गर्नुपर्छ। त्यसको लागि मुलुकले प्रारम्भिक बाल विकासमा चाहिँ लगानी प्रशस्त ढङ्गले गर्नुपर्छ। किनकि चाहिँ अहिले चाहिँ अब अभिभावक शिक्षाको पनि आवश्यक छ। बालबालिकालाई सानैदेखि चाहिँ कसरी चाहिँ प्रतिरोध गर्ने, यस्ता प्रकृतिका चाहिँ अब घटनाक्रम सामाजिक अपराधका घटनाहरूसँग कसरी सामना गर्ने भन्ने कुरा एउटा ठूलो महाअभियानको आवश्यक छ। यसका विरुद्धमा सामाजिक रूपान्तरणकै काम गर्नुपर्ने छ। विशेष गरेर मुलुकमा भएको विभेदको कारणले गर्दा यो भइराखेको छ। पूर्ण ढङ्गले यो विभेदको अन्त गर्नुपर्छ र यो अन्त गर्ने अभियान सरकारले चलाउनुपर्छ पनि हामीले भन्यौं। पाठ्यक्रममा राखिनुपर्छ भन्यौं। पाठ्यक्रममा राख्न त कहाँ छ अझ प्रधानमन्त्रीले त शिक्षालाई नै प्राइभेटकरण गरिदिन खोज्नुभयो र हामीले भन्यौं यसलाई अन्त गर्नको लागि 2-3 वटा कामहरू गर्नुपर्छ। एउटा पाठ्यक्रम भयो, एउटा अभियान चलाउनुपर्छ र अर्को चाहिँ भइराखेका अपराधिक घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र अपराधिक मनस्थितिलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र यो मनस्थितिको चाहिँ अन्त गर्नुपर्छ। यसको लागि अपराधीलाई कडा भन्दा कडा सजायको कारबाही गर्ने र अर्को कुरा चाहिँ पीडितहरूलाई चाहिँ उच्च मनोबलका साथ सामाजिक रूपमा चाहिँ पुनर्स्थापना गर्ने र उच्च मनोबलका साथ चाहिँ समाजसँग चाहिँ त्यस्तो खालको मनोवृत्ति भएका मान्छेहरूसँग डट्नको लागि त्यो खालको चाहिँ आत्मनिर्भर र आत्मसुरक्षाको चाहिँ आधार प्रदान गर्नुपर्छ भन्यौं हामीले। अर्को कुरा चाहिँ अभिभावक शिक्षा र अभिभावक चाहिँ अवेरनेस चाहिँ चाहिन्छ। बालबालिकाहरूलाई कुन ठाउँमा नजाने, कुन ठाउँमा जाने, त्यो प्रकारको चाहिँ हामीले चाहिँ सबैलाई त्यो शिक्षाको जरुरत छ। अर्को कुरा चाहिँ अब किशोर किशोरीहरू हुन्छन्, किशोर किशोरीहरूलाई पनि यस्ता प्रकारका घटनाहरू घट्न नदिनको लागि सबलाई यो प्रकारको चाहिँ अभियानमा लगाउने, आत्मसुरक्षाको अभियानमा लगाउने र त्यो प्रकारका लगानी नै गरेर त्यो प्रकृतिको चाहिँ कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले प्रस्ताव पनि हामीले गरेका थियौं र यो गर्नुपर्छ। अझै पनि यो भनेको जघन्य अपराध हो, यो सामान्य अपराध होइन। बलात्कार भनेको यो सामान्य हिंसा होइन। त्यसकारणले महिला हिंसाको पनि अन्त गर्नुपर्छ भनेर हामीले चाहिँ अब प्रधानमन्त्रीलाई महिलाहरूलाई चाहिँ एउटा राजनीतिक हिसाबले ऐन कानुन निर्माण गर्ने उच्च ओहदामा महिलाहरू 33% चाहिँ अनिवार्य ढङ्गले आउनुपर्छ। जस्तो राजनीतिक सम्पूर्ण पार्टीहरूमा 33% चाहिँ महिलाहरू हुनुपर्छ भन्यौं। हाम्रो पार्टीभित्र चाहिँ 33% चाहिँ महिलाहरू राख्नुपर्छ भनेर केपी ओली प्रधानमन्त्री भएको बेलामा हामीले डेलिगेसन गर्यौं। सबै केन्द्रीय समितिका महिलाहरू, स्थायी समितिका महिलाहरू सबै चाहिँ अब जिल्ला स्तरमा महिला संगठनका महिलाहरू लगेर गयौं। उहाँले कुरा सुन्दै जानुभयो। उहाँले प्रतिबद्धता जाहेर गर्नु त कहाँ छ, तिमीहरू धेरै ट्याउट्याउ नगर्नुस्, तपाईहरु धेरै ट्याउट्याउ नगर्नुस् भनेर हामीलाई हप्काएर पठाउनु भयो उहाँले। अनि यस्तो प्रकृतिको मनोवृत्ति भएको चाहिँ राज्यको प्रमुख, राष्ट्रको प्रमुख भएसम्म सुधार हुँदैन। पहिलो कुरो चाहिँ राज्य सञ्चालकहरूकै दिमागमा आउनुपर्छ कि यस्ता घटनाक्रमहरू अन्त हुनुपर्छ। यसको अन्त गर्नको लागि हृदयदेखि नै यस्ता चाहिँ अब एजेन्डाहरूमा कमिटेड हुनुपर्छ र त्यो कमिटेड हुने प्रकारको चाहिँ लिडरशिप हामीलाई चाहिन्छ। त्यो लिडरशिप चाहिँ अझै पनि त्यस्तो खालको लिडरशिप चाहिँ देशले चाहिँ पाएको छैन भन्ने कुरा चाहिँ भन्न सकिन्छ। तर राजनीतिक पार्टीको हिसाबले हामी चाहिँ अभियानमा छौं। यस्ता प्रकृतिका आपराधिक घटनाक्रमहरूको अन्त गर्नको लागि हदैसम्मका सजायहरू चाहिँ अपराधीलाई गर्नुपर्छ। यसलाई रोक्नको लागि सामाजिक रूपान्तरण अनिवार्य आवश्यक छ। सामाजिक रूपान्तरणको लागि चाहिँ सामाजिक न्यायमा आधारित समावेशी र समानुपातिक बजेटको विनियोजन राज्यले गर्नुपर्छ भन्दै आइरहेका छौं। सबै यो विभेदको कारणले भइरहेछ। विभेदको सम्पूर्ण हिसाबले अन्त हुनुपर्छ। तर भर्खरै मात्रै केपी ओलीजीको दिमागमा त विभेदको अन्त गर्ने त सोच के, सपना के, उहाँको दृष्टिकोणै छैन। हामी बारबार उहाँलाई लगेर, मेरो एउटा चाहिँ प्रत्यक्ष अनुभव छ। मैले भने कर्णाली जस्ता त दुर्गम क्षेत्रमा अलिकता विकासको योजनालाई चाहिँ सामाजिक न्यायको आधारमा विनियोजन गरिदिनुस् न। त्यहाँ थुप्रै चाहिँ अब सामाजिक अपराधका घटनाहरू छन्। महिलाहरू चाहिँ गोठभित्रै बलात्कृत भइराखेका छन्। महिलाहरू चाहिँ छाउ गोठमै चाहिँ मृत्यु भइराखेको छ। यस्तो प्रकृतिको घटनाहरू छ। त्यहाँको जनताको जीवन स्तर नउठेको कारणले शिक्षा, स्वास्थ्य र रोजगारीको चाहिँ उस्तै स्तरको चाहिँ राज्यले चाहिँ प्रदान गर्न नसकेका कारणले त्यस्तो भइराखेको छ। यो प्रकृतिको चाहिँ अब कार्यक्रमहरू बनाउनु पर्यो र अलि बढी चाहिँ बजेट
सामाजिक न्यायको आधारमा चाहिँ कर्णालीलाई तराईका विभिन्न चाहिँ उत्पीडित गाउँ बस्तीहरूमा मुसर बस्तीहरूमा यस्ता प्रकृतिका चाहिँ बस्तीहरूमा यस्ता प्रकृतिका चाहिँ ठाउँहरूमा समुदायहरूलाई चाहिँ टार्गेट गरेर विशेष कार्यक्रमहरू चाहिँ बनाउनु पर्यो भनेर हामीले सुझावहरू चाहिँ उहाँलाई चाहिँ दियौँ। तर हाम्रा कुरा चाहिँ सुने नसुने चाहिँ गरियो र हामी गर्छौँ। उहाँले नगरे पनि हामी सामाजिक अभियानमा राजनीति भनेको सचेतना पनि हो, जसमा सचेतना हुन्छ यो सामाजिक अपराधका घटनाहरू घटाउनको लागि स्वतःस्फूर्त ढङ्गबाट चाहिँ अभियानमा लाग्छ। हाम्रो नेपालमा थुप्रै सामाजिक सङ्घ संस्थाहरू छन्, नागरिक अगुवाहरूका चाहिँ धेरै फोरमहरू छन्। ती फोरमहरूलाई पनि एकताबद्ध भएर जुट्नको लागि पनि म आह्वान गर्न चाहन्छु, किनकि यो एक्लै राज्यले पनि सक्ने विषय चाहिँ होइन। आम नागरिकहरू, आम सामाजिक सङ्घ संस्थाहरू, आम चाहिँ अब सामाजिक अगुवाहरू सबै मिलेर यस्ता प्रकृतिका घटनाहरूको अन्त हुन्छ र यो अभियानमा हामी सबै अझै पनि लाग्नुपर्छ। हामी लागिरहेका छौँ र लाग्नुपर्छ र यी घटनाक्रमहरूको अन्त गर्नुपर्छ। यसको अन्तको उपाय भनेको हामीसँगै सबै एकताबद्ध हुने र आफ्नो घरबाट विभेदको अन्त गर्ने हो। आफ्नो घरबाट चाहिँ सामाजिक अपराधका घटनाहरूको अन्त्य गर्ने चेतनाको चाहिँ विकास गर्ने हो र यो प्रकारले सबैले चाहिँ आफ्नो घरदेखि सुरुवात गरौँ। घरदेखि नै विभेदको चाहिँ अन्तको सुरुवात गर्ने भने यी कुराहरू अन्त हुँदै जान्छन् भन्ने मलाई लाग्छ। दर्शकबिन तपाईँले प्रत्यक्ष सुनिसक्नु भएको छ। हामी कुराकानी गरिरहेका छौँ माननीय सांसद सत्य पहाडीज्यूसँग र कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अन्तिममा लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब तपाईँहरूका योजना के छन् त? के हुन्छ अब देशमा? आम नागरिकलाई प्रत्यक्ष भनिदिनुहोस्। आज तपाईँको हामीले गरिसकेका छौँ कार्यक्रमहरू होइन। अब केन्द्रीय समितिको हालै बसेको केन्द्रीय समितिको बैठकले वार्ड स्तरसम्मको पार्टीका मिटिङहरू, छलफल र भेलाहरू गर्ने र विविध प्रकारका सृजनात्मक यो असंवैधानिक कदमको विरुद्धका कार्यक्रमहरू गर्ने भनेर चाहिँ अब पास गरिसकेको छ। अब पहिलो कुरा हामीले देशलाई सङ्कट पास त गर्नुभयो, तपाईँहरूले विज्ञप्ति पनि निकाल्नुभयो होइन, तर यो मान्ने हुँदैन भन्ने कुरा छ नि त, यसलाई कसरी पुष्टि गर्नु? कसले भनिरहेछ? कसले भन्ने अधिकार? के अधिकार छ त्यो भन्ने? के उहाँसँग त्यो खालको नैतिक तर्क छ? त्यो खालको नैतिक आधार छ कोहीसँग? यो नैतिक तर्क पनि छैन, नैतिक आधार पनि छैन। त्यसकारणले यी अनैतिक कुराहरू नगर्न म अनुरोध पनि गर्छु र हामीले पहिलो कुरा देशलाई सङ्कटमुक्त बनाउनको लागि यो संवैधानिक सङ्कटबाट मुलुकलाई मुक्त गर्नको लागि हामीले सार्वजनिक आह्वान पनि गरेको छौँ र सम्मानित चाहिँ अदालतलाई पनि, सम्मानित सर्वोच्च अदालतलाई पनि हामीले अनुरोध गरेका छौँ र संविधानको रक्षक चाहिँ न्यायालयले चाहिँ संविधानको रक्षा गर्नुपर्छ भनेका छौँ र हामीले आम जनसमुदायलाई यो बेला जो चुनाव गर्छौँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ र एकातिर चुनाव गर्छौँ भनिराख्नु भएको छ, अर्कोतिर चाहिँ 10 वर्षसँग केपी ओलीको शासन चलाउँछु भनिराख्नु भएको छ। अब यो चाहिँ एकदम अन्तर्विरोधी कुरा छन् उहाँले राखेका। त्यसैले पनि चाहिँ अब यो देश मुलुकलाई चाहिँ अब भट्कालोमा चाहिँ अब पर्न दिनु हुँदैन। पहिलो कुरा यसलाई चाहिँ माथि उठाउनको लागि चाहिँ हामी सबै एकताबद्ध भौँ र यसको विरुद्धमा चाहिँ हामी अभियान सुरु गरेका छौँ र यो असंवैधानिक कदमका विरुद्ध, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको कुको विरुद्ध चाहिँ आम जनसमुदायलाई म सङ्घर्षरत रहन र हामीले नेतृत्व गरेको सङ्घर्षमा चाहिँ सहभागी हुन म आह्वान गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, हामी सामाजिक आर्थिक रूपान्तरणको अभियानमा निरन्तर छौँ र हामी भइरहन्छौँ जबसम्म मुलुकमा राजनीति अस्थिरता रहन्छ र यस्तो प्रकारको चाहिँ देशलाई अन्यल पार्ने चाहिँ घटनाक्रमहरू भइरहन्छन्, तब हामी अगाडि बढ्न सक्दैनौँ। यसको सदाको लागि अन्त गर्नको लागि हामीले यो बाटो रोजेका छौँ र यो बाटोमा सबैलाई लामबद्ध हुन म आह्वान गर्न चाहन्छु। र अबको उपाय भनेको चाहिँ अब हामीले सम्मानित अदालतलाई हामीले अनुरोध पनि गरेको छौँ र संसद सञ्चालन गर्ने हो। अबको मुलुकलाई चाहिँ अब निकास दिनको लागि र नियमित चाहिँ अब यो बेला कोरोनाको सङ्कटमा छ मुलुक, बेरोजगारको सङ्कटमा छ, आर्थिक सङ्कटमा छ। म आफै पनि अर्थ समितिमा हुँदा हामी बार बार मुलुकको आर्थिक अवस्थाको समीक्षा गरिरहँदा मुलुक असाध्यै डरलाग्दो आर्थिक सङ्कटको चपेटामा छ। यो बेलामा अरबौं अरब खर्च हुने निर्वाचन सम्पन्न गरेर हामी कुन अवस्थामा जान खोजिरहेछौँ
कुन अवस्थामा उहाँले देशलाई धकेल्न खोजिराख्नु भएको छ मलाई अचम्म लागेको छ। भर्खरै मात्र 3 वर्ष पुगेको छैन, पूर्ण ढङ्गले 3 वर्ष पुगेको छैन, अरबौं अरब पैसा चाहिँ मुलुकले निर्वाचनको लागि खर्च गरेको छ। अरबौं अरब ती चुनाव गराउने पैसा भएको भए एउटा सहर धेरै चाहिँ अब सुविधा सम्पन्न सहर बन्न सक्थ्यो, मुलुक नै चाहिँ एउटा सुविधा सम्पन्न मुलुक बन्न सक्थ्यो। यत्रो पैमानाको चाहिँ आर्थिक खर्च हामीले चुनावमा गरिराखेका छौँ। ठिक छ, संविधानले चाहिँ नियमित चुनावको चाहिँ अब प्रावधान गरेकै छ, संविधानमा कानुनमा ऐनमा नियमित चुनावको चाहिँ अब प्रावधान भएकै छ। त्यो बेलासम्म यो कोरोनाको चपेटामा रहेको चाहिँ मुलुकलाई कोरोना मुक्त हामी बनाउनु छ, बेरोजगारको चपेटामा भएको मुलुकलाई बेरोजगार मुक्त मुलुक बनाउनु छ। त्यसकारणले हामी सबै यो अभियानमा लाग्ने हो। यदि यो अभियानमा लाग्ने हो, यो अभियानलाई सफल बनाउने हो र मुलुकलाई एउटा सङ्कटमुक्त बनाउने हो भने अबको उपाय भनेको प्रतिनिधि सभालाई चाहिँ सुचारू गर्ने हो र प्रतिनिधि सभालाई सुचारू गरेर अब यो सङ्कटबाट मुक्त गर्नको लागि आम राष्ट्रिय एकता सिर्जना गर्ने हो। देशभक्त लोकतान्त्रिक संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू, यो राष्ट्रलाई माया गर्ने, यो राष्ट्रलाई प्रेम गर्ने सबै मान्छेहरू चाहिँ यो असंवैधानिक चाहिँ कदमको विरुद्ध चाहिँ गएर प्रतिनिधि सभाबाट फेरि अर्को एउटा निकासको छलफल र बहस गर्न जरुरी छ। यो जनताले मत दिएर निर्माण गरेको आफ्नो समय अवधि लिएको यो प्रतिनिधि सभालाई बिचैमा तुल्याएर, बिचैमा बलात्कार गरेर, बिचैमा हत्या गरेर जनताका सपनालाई कुठाराघात गर्न दिनु हुँदैन। र पहिलो कुरो यो अभियानमा लागौँ। यसको उपाय र यसको निकास चाहिँ अब आम सङ्घर्षबाटै चाहिँ आउँछ भन्ने मलाई लाग्छ र यो सङ्घर्षबाट नै चाहिँ अब सम्पूर्ण मुलुकका शासकहरूले बुझ्नेछन् भन्ने कुरा पनि राख्न चाहन्छु। अर्को अन्तिम कुरा चाहिँ कुनै पनि हालतले प्रतिनिधि सभा सुचारू हुन दिएन भने अबको एउटा विकल्प भनेको जनतालाई म यो आह्वान गर्न पनि चाहन्छु, अबको विकल्प भनेको यो व्यवस्थाको रक्षा गर्ने हो। अबको यो व्यवस्थाको रक्षा गर्ने र संविधानको रक्षा गर्ने अभियानमा हामी चाहिँ लागेका छौँ। त्यो अभियान भनेको अब आम सङ्घर्षको अभियान हो र आम सङ्घर्षको अभियानमा चाहिँ अब जनता जुट्नै पर्ने हुन्छ। अब प्रतिनिधि सभा चाहिँ पुनः सञ्चालन हुने अवस्था गएन भने त अब निर्णय गर्ने अधिकारको जिम्मेदार चाहिँ जनता हुन्छ। जनताले यसको चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। जनताले यसको निर्णय गर्ने अवस्थामा आम जनता सडकमा आउने अवस्था भयो भने संसारका जुनसुकै तानाशाह पनि जनताको अगाडि चाहिँ घुँडा टेकेको अवस्था छ। भोलि पत्तासाप हुने अवस्था चाहिँ सिर्जना नगर्न म केपी ओलीजीलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र यदि त्यो अवस्था आयो भने झन् उहाँको बुरा हालत हुनेवाला छ। यो बुरा हालत हुनबाट तपाईँ बच्नुस् भन्न चाहन्छु म। र अबको अन्तिम चाहिँ अब निकास भनेको सम्पूर्ण फैसला गर्न चाहिँ जनतालाई दिनुपर्ने हुन्छ। भोलि जनताले चुनाव नरोजेर जनताले सडक रोजे भने के अवस्था हुन्छ, यो कुरालाई चाहिँ मध्यनजर गर्न चाहिँ म आह्वान गर्छु। अवश्य पनि आम नागरिकहरूको सम्पूर्ण जनमाजको चासोको विषयलाई प्रष्ट पारिदिनु भयो। यहाँको यो महत्त्वपूर्ण समयका लागि हाम्रो क्राइम टिभी नेपालको तर्फबाट धन्यवाद दिन्छ। मेरा विचारहरू सार्वजनिक गर्ने अवसर दिनुभएकोमा म क्राइम टिभीलाई पनि धन्यवाद दिन चाहन्छु र यो प्रोग्राम चलाउने यहाँ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्ते। दर्शकबिन, तपाईहरूका मनभित्र भएका सम्पूर्ण गुनासोहरू प्रष्ट सुनिसक्नु भएको छ। अब देशले कुन मोड लिन्छ, अहिलेको राजनीति अवस्थाले कुन मोड लिन्छ, अहिले भइरहेका गतिविधिहरू के भइराखेका छन् भन्ने विषयलाई लिएर प्रत्यक्ष हामीले कुराकानी गऱ्यौँ। तपाईँले सुनिसक्नु भएको छ। माननीय सांसद सत्य पहाडीज्यूले प्रष्ट भनिसक्नुभयो र यहाँहरूका मनमा लागेका कुराहरू पनि जहाँसम्म लाग्छ प्रष्ट भएका छन् र यहाँहरूले बुझिसक्नु भएको छ। अवश्य पनि यहाँहरूका गुनासो र चासोका विषयलाई लिएर प्रत्यक्ष हामीले कुराकानी गऱ्यौँ। सक्दो यहाँहरूका प्रतिक्रिया राख्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म, कुशलभ केसी। हस्त, नमस्कार।